पटक्कै एउटा प्रख्यात जोडी छ नि अहिले, आयुष आयुष एलिजीको जोडी चिन्नुहुन्छ नि? चिन्दैन म ती बच्चा बच्चीहरूले। टिकटकमा उहाँहरू निकै प्रख्यात हुनुहुन्छ। होइन, त्यस्ता चाहिँ अराजक तत्त्वहरू छन्, त्यस्ता चाहिँ तपाईँको अब विवादास्पद व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई राज्यले कारवाही गर्नुपर्छ र नेपालीलाई हच्याउने तथा नाम भन्ने अधिकार कसैलाई छैन, त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। आयुष र आयुषलाई चिन्नुहुन्छ? आयुष कि आयुष एलिजा कि आयुष भनेर? होइन, यी बच्चा बच्चीहरूको चाहिँ विवादास्पद कन्ट्रोभर्सीहरू आइरहेको छ, त्यस्ता बच्चा बच्चीहरूलाई चिन्नु। तपाईँले कहिलेदेखि उहाँहरूलाई याद गर्न थाल्नुभयो? त्यस्तो बच्चा बच्चीको मलाई याद हुँदैन, बिचरा दुध कहिले चाहिँ सुन्नु, दुध खाँदैछन् होला तिनीहरू, नाम अहिले नै सुन्नु यही कन्ट्रोभर्सी पछि। होइन, यस्ता कुरा नगरौँ, यस्ता विवादास्पद काम गर्न पाइन, यस्ता झारे झोरेहरूको नाम लिन आवश्यक छैन। भनेको कस्तो विवादास्पद काम गर्न पाइन्न? होइन, जसले तपाईँको अहिले उहाँहरूको अहिले आइडी पनि डिएक्टिभेट भएछ, के कारण हो जस्तो लाग्छ? होइन, त्यो छोडिदिनु, अरू कोही बलात्कारीले सजाय पाए कि पाएन, गरिबले न्याय पाएको भने भन्नु, यस्ता झारे झोरेको काम नाम नलिनु। अनि तपाईँ आफैले नि उहाँले नेपालीलाई होच्याउने काम भनेर एउटा सङ्केत गर्नुभयो। होइन, मैले उहाँको एलिजाले एउटा के भनेको विषय आइरहेछ, त्यस्ता त्यसमा तपाईँको टिप्पणी के छ भन्नु? त्यस्ता बच्चा बच्चीहरूको नाम नलिनुहोस्, अब नेपाली जनतालाई टिकटकर त म चाहिँ एउटा, यो तपाईँको चाहिँ मेरो नयाँ खुबी हो, म आफू टिकटकर भन्न रुचाउँदिनँ। मान्छे भन्छन् तपाईँको भन्दा म टिकटक स्टार भन्छन्। टिकटक कहाँ छ, के हो, त्यो मङ्गल ग्रहमा छ कि कहाँ, म त्यो टिकटकको उसबाट चाहिँ चिनिनँ, म चाहन्न, मैले आफ्नो विचार तपाईँको बुझाइ के हो, के हो यस्ता विषयमा नेपाली बोले पनि नबने पनि समाचार बनाए पनि नबनाए पनि आज नेपाली समाज त त्यसको पछि छ, यस्तो तपाईँले यो त स्वीकार हुन्छ? मेरो कुरा सुन्नु न, अब हो त्यस कारण जनताहरू कसरी सचेत हुने त भन्ने भनिन्छ यस्तो विषयमा के सिक्ने? आमाको काण्ड आयो, पहिला आमा छोराको काण्ड आयो, त्यहाँ के गरे, लास्टमा फेरि अब मेरो छोरा ठिक, मेरो आमा ठिक भन्ने कुरा पनि, डलर कहाँ कहाँ झारे, घरसर पनि बनाए भन्ने कुरो पनि आछ। त्यसपछि अब लगत्तै अब एलिजे केस एलिजे भन्ने हो, अब नाम त मलाई थाहा होइन, उनले नेपाली नागरिकलाई होच्याउने तथा नाम भन्ने, बदनाम गर्ने, यस्ता अराजक तत्त्वहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, ताकि भोलि अरूले त्यसो नगरोस्। अनि तिनले गर्दा नेपाललाई चिन्यो गरे, टिकटक तिनले चिना गरे, नेपालीहरूको केही हैसियत छैन छैन, एउटा समुदायलाई होच्याउने काम गर्नु, यो अराजक गतिविधि हो, यस्तालाई रोकथाम गर्नुपर्छ, यस्तालाई कानुनी कारवाही गर्नुपर्छ। यो नाटक हो भन्ने जस्तो पनि लाग्छ तपाईँलाई? गरे हुन सक्छ जस्तो? होइन, यस्ताको बारेमा चर्चा गर्न चाहने, यस्ता झारे झोरे मान्छेहरूको बारेमा बोल्ने तपाईँले सोधेर मात्रै हो, नभए यस्ता बेरोजगारी अवार पनि बनाउने आम मान्छे पाठकहरू होइन जनताहरू पनि त यस्तो चिजको पछि लागेर पनि केही फाइदा छैन नि त, त्यो पनि त तपाईँ जस्तो राजनीतिज्ञहरूले नै सचेत भएन। त्यो जनताको कता लाग्यो, त्यो जनताको कुरा हो, हामीले यता लाग उता नलाग भन्ने कुरा, जनता एउटा स्वतन्त्र छन् आफ्नो निर्णय गर्न, त यस्ता अराजक तत्त्वहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। मुद्दा हाल्नुहुन्छ तपाईँ? मैले यस्तै बच्चा बच्चीलाई मैले मुद्दा हाल्दिनँ, आयुष एलिजालाई मुद्दा नै हाल्ने? होइन, मैले मुद्दा हाल्दिनँ, तर मेरो टिमबाट कोही कसैले हाल्न सक्छ, मैले त्यो सोचिरहेको छु, सायद अब दुई चार दिनभित्रमा केही न केही निर्णय चाहिँ हुन्छ। के को आधारमा हाल्नुहुन्छ? होइन, त्यो चाहिँ उहाँले साइबर मार्फत चाहिँ मान्छेहरूको मानहानि चरित्र हत्या गर्नुभएको छ, साइबर क्राइम भएको छ, त्यसमा चाहिँ मुद्दा चल्छ। उहाँको आमासँग नि उहाँहरूको केही मिलिमतोमै यो सबै नाटक गरेको नि हुन सक्नुहुन्छ? त्यो विषयमा टिप्पणी गर्न छैन, जस्ट नेपाली जनतालाई होच्याउने काम गरेका छन्, सामाजिक सद्भाव बिथोल्ने काम उहाँले गर्नुभएको छ साइबरबाट, त्यसको विरुद्धमा कानुनी उपचार हुन्छ। बाँकी उहाँहरूको व्यक्तिगत लाइफका विषयमा बिहे भएको हो कि त्यो पनि थाहा होइन, बिहे भएको छ कन्फ्युज छ र तपाईँलाई इङ्गेजमेन्ट भयो भन्ने हल्ला सुन्यो हो? हुन त अब नेपालमा अहिलेकाले सदाम्ने जता सुत्ने जता खाने रमाइलो गर्ने त्यो परिपाटी भएको हुनाले अब मेरो लागि त त्यो अनौठै हो, म जतिको मान्छेले त्यो अनौठै हो, उनीहरूलाई त अब त्यो कहाँ सुगाएर त मनाइसके होला, अब बिहेको कुरा के गर्नु हो, खैर उनीहरूको त्यो पर्सनल कुरा हो, मतलब छैन, तर नेपालमा आएर नेपाली जनतालाई होच्याउन, नेपाल राष्ट्रलाई होच्याउन चाहिँ पाइँदैन। तपाईँ छोड्नुहुन्न? तपाईँ टिमले छोड्दैन? मेरो टिमले त्यसलाई छोड्दैन। सर्वोच्चबाट आउँदै हुनुहुन्छ यहाँ सिधै? अँ, सर्वोच्चमा हिजो मेरो चाहिँ आदेश भयो, त्यसपछि लगत्तै म पहिलोचोटि तपाईँको मिडियामा आइपुगेँ। समलिङ्गी विवाहलाई मान्यता दिनुहुन्न भनेर तपाईँले मुद्दा हालेर आउनुभयो, हो समलिङ्गीहरूको अधिकार हुँदैन, मानव अधिकार हुँदैन? हामीले समलिङ्गी सम्बन्ध नराख होइन, समलिङ्गी विचारलाई त्याग, समलिङ्गी सोचलाई हटाऊ, अनि यो समलिङ्गी रहेछ भने त्यसलाई कोठाबाट थुतेर हामीले कुटपिट गरेनौँ, यदि त्यसो गऱ्यौँ भने चाहिँ उहाँहरूको मानव अधिकार ह्युमन राइट्सको चाहिँ
अन्त्य हुन्छ इन्ड हुन्छ ती कुरालाई सम्मान गर्दै विवाह भन्ने कुरा चाहिँ नेपालको संविधानले फौजदारीदेखि लिएर के अरे हाम्रो देवयानी संहिताले चाहिँ केटा र केटीको महिला पुरुषको विवाह हुन्छ सन्तान उत्पादन गर्न सक्षम हुनुभएको विपरीत लिङ्गी लिङ्गको चाहिँ लिङ्गीको सम्बन्ध हुनपर्ने त्यो खालको कुराहरू भएको हुनाले र त्यो क्राइटेरियामा त्यो नपर्ने हुँदाखेरि चाहिँ सर्वोच्च अदालतले विगत एक डेढ वर्ष अगाडि समलिङ्गी विवाह गर्नको लागि चाहिँ बिहा दर्ता गर्न आदेश दिएकोले त्यो आदेशको खिलाफमा चाहिँ म कानुनी उपचारको लागि गएको हो। हामी समलिङ्गी सोच समलिङ्गी विचार समलिङ्गी गतिविधिका विरुद्धमा हामी छैनौँ, युवराज सफल छैन, तर समलिङ्गी विवाह हुनको लागि चाहिँ न्यूनतम क्राइटेरिया कानुन नभएको हिसाबले वैध छैन, कानुन छैन, कानुन बनाएर त्यो दर्ता गर्न सक्छन्, यो कुरामा तपाईँ ओपन हुनुहुन्छ? होइन, त्यो त कानुन बन्न पऱ्यो नि, कानुन नबनिकन यो विषयमा युवराज सफल बहस गर्न तयार छैन। र मलाई लाग्छ यस्ता कानुन बनाउन पनि हुन्न। मेरै कुरा गर्ने हो भने आज तपाईँको चाहिँ हामी केटाकेटी केटीकेटी हामी बिहे गर्छौँ, केटाकेटा बिहे गर्छ हामीलाई के मतलब? हाम्रो मर्जी हो, हामी जति पनि बिहे गर्छौँ हामी भन्लान् भोलि ल ठिक छ नि त आँखा चिम्लिउँला, हामी यही हो मान्छे। तपाईँले भने जस्तो मानव अधिकार भन्दा नि हामी अलिकति इमोसनल भइदिन्छौँ र लु नि त लु भन्दा भोलि हामी दिदीभाइ हौ, बिहे गर्छौँ तिमीलाई के हुन्छ? हामी भाइटिका गर्दैनौँ, हामी कहाँ गर्छौँ? हामी त हनीमुन जान्छौँ भन्लान्, अब त्यो बेलामा के हुन्छ? समाजको रीतिथिति परम्परा हाम्रो मूल्य मान्यता पनि खरानी हुन्छ। त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ समलिङ्गी विवाहको चाहिँ तपाईँ यो समलिङ्गी विवाहको बर्खिलापमा हुनुहुन्छ? विवाह चाहिँ म गर्न दिन्न, अरू सम्बन्ध राखौँ मतलब छैन। विवाहसँग चाहिँ सन्तान सुन्नु व्यक्तिगत अधिकार एउटा विवाह दर्ताको प्रमाण पत्रले उहाँहरूको सबै चिज रोकिन्छ? होइन, विवाह दर्ता हुने साथ सबै कुरा हुन्छ नि, भावनात्मक चिज होइन, बिहे गर्ने साथ सबै कुरा हुन्छ भने किन बिहे गर्नु पर्यो त? के को लागि बिहे गर्ने? डलर खान होइन, अरू केही उपाय छ त्यहाँ? हेर्नुहोस्, विवाह भन्ने कुरामा तपाईँले हेर्दाखेरि एउटा वंश परम्पराको कुराहरू हुन्छ, विवाहको थ्योरिकल एउटा चाहिँ कुरा बुधाभित्र चाहिँ वंश निरन्तरता दिनको लागि गरेको हुन्छ, अनि त्यो एउटा संस्था हो, त्यहाँ सन्तान उत्पादनको कुराहरू पनि हुन्छन्, अनि ती कुराहरू चाहिँ सामाजिक मूल्य मान्यता पनि हुन्छ र केटाकेटा र केटीकेटी समलिङ्गीहरू हुनुहुन्छ, अल्पसङ्ख्यक समलिङ्गीहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको भावना विपरीत एउटा उहाँहरूको इच्छाको कुरा होइन नि यो? इच्छा भन्दा जे पनि गर्न मन लाग्छ, उहाँहरूको आफूले चाहेर त्यस्तो भएको हो, उहाँको भावनामाथि खेलवाड गर्न मिल्छ, त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ हेल्थको हिसाबले पनि त्यसलाई प्राकृतिक रूपमा उहाँहरू त्यसरी आउनुभयो भने होइन, परिवर्तन गर के गर्नु भनेर भन्नु हिंसा होइन र यसो गरौँ, उहाँको अस्तित्व स्वीकारेको होइन, अस्तित्व स्वीकार नगरेको भए त समलिङ्गी गतिविधिलाई प्रतिबन्ध लाइन्थ्यो होला नि दुनियाँमा। यस्तो तपाईँले भन्न मिल्दैन र त्यति भन्नु नभए तपाईँ प्रतिबन्ध लगाउनु दुनियाँमा मान्छे होइन भन्नुहुन्छ तपाईँ? ए तपाईँ कुन दुनियाँ हुनुहुन्छ भने रुवान्डामा तपाईँको चाहिँ कति टाइट गरेको छ, रसियामा जानु समलिङ्गी विषयमा सहयोग बोल्यो भने लगाएर चाहिँ तपाईँ जेल हालिदिन्छ भने हामीले त कम्ती उनका गतिविधिलाई त हामीले माइनस गरेको छैनौँ नि, अनि मन परि हामीले केही भनेनौँ भन्दैमा अनि बिहे नै गर्छौँ भने दर्ता गर्न जानु मिल्छ? कि त कानुन बनाउनु पऱ्यो, भोलिको कुरा हो त्यो, अनि कानुन नबने विषयमा बहस गर्न मिल्छ तपाईँले? प्रेसर गर्न मिल्छ मलाई? कानुन दिनुभयो अब सर्वोच्च अदालतले चाहिँ सुरुमा सात मङ्सिर सात गते रिट हाल्न गएँ, 10 गते मेरो दरपिट भयो, दरपिटका विरुद्धमा म गएँ, दरपिट विरुद्धमा गइसकेपछि मेरो तपाईँको चाहिँ 20 गते दरपिट विरुद्धको पेसी थियो, दरपिट बदर गरेर रिट दर्ता गर्न आदेश गराएँ। हिजो मात्रै मेरो पेसी थियो पहिलो पेसीले रिट दर्ता गरिसँगै अन्तरिम आदेशको लागि पौषको चाहिँ 8 गते छलफलको लागि दुवै पक्षलाई बोलाउने र कारणदेखि आदेश पनि मैले गराइसकेको छु, र अब यो विषय नेपालमा कानुन नबनेको हुनाले अब अगाडि बढ्दैन